ल यसमा छ नि यो गिभन सर्किट देखिरहेछ है सर्किट देखिरहेछ यसको लागि के भनेको छ भन्दाखेरि फाइन्ड आइबी आइसी भिसी फोर्स भोल्टेज डिभाइडर बायसिङ सर्किट है यसको भ्यालु स्टेबिलिटी फ्याक्टर निकाल भनेको छ यसमा बेस करेन्ट कलेक्टर करेन्ट र कलेक्टर के हो बेस करेन्ट भनेको यो बेसतिर फ्लो हुने करेन्ट यहाँ बेसमा फ्लो हुने करेन्ट आइसी भनेको यहाँ आउटपुट करेन्ट र भिसी भनेको आउटपुट भोल्टेज है त्यसको लागि यो के दिएको छ यहाँ क्यापेसिटर हो है यो क्यापेसिटर छ भने यसमा एसी सोर्स छ भनेर भन्नुपर्छ त्यसको लागि हामी के गर्छौँ डाइरेक्ट डिसी इक्विभ्यालेन्ट सर्किट बनाउँछौँ है जहिले पनि डिसी इक्विभ्यालेन्ट यो कुन बायसिङ सर्किट हो भोल्टेज डिभाइडर त्यसपछि सेल्फ बायस कलेक्टर फिडब्याक इमिटर फिडब्याक भोल्टेज डिभाइडर है भोल्टेज डिभाइडर बायसिङ है यो चाहिँ कुन हो भोल्टेज डिभाइडर बायसिङ है भोल्टेज डिभाइडर बायसिङ अब भोल्टेज डिभाइडर बायसिङ छ भने है यो कुन हो भोल्टेज डिभाइडर बायसिङ भोल्टेज डिभाइडर बायसिङ छ भने हामीले अघि एजम्सन गरेको है दुईवटा चाहिँ भोल्टेजको एजम्सन गरेका छौँ एउटा चाहिँ करेन्ट है भोल्टेज के हुन्छ यो पोइन्टमा यो रेजिस्टेन्स है इमिटरको रेजिस्टेन्समा यसमा हुने भोल्टेज कति हुन्छ जहिले पनि भिआरई भनेको कति हुन्छ 10% अफ भिसिसी हुन्छ है डिजाइन गर भन्यो है डिजाइन गर अब यसमा डिजाइन गरेर चाहिँ भनेको छैन है डिजाइन गर भनेको के हुन्छ यसमा ड्रप हुने भोल्टेज भनेको 10% हुन्छ त्यसपछि कलेक्टर इमिटरमा ड्रप हुने भोल्टेज 50% अफ भिसिसी हुन्छ र आर1मा फ्लो हुने करेन्ट आइओन भनेको 10 टाइम्स आइबी हुन्छ है जहिले पनि त्यो याद गर्नुपर्छ नत्र भने डिजाइन गर भनेको छ भ्यालु आउँदैन है जहिले पनि भिआरई भनेको 10% अफ भिसिसी भिसी भनेको 50% अफ भिसिसी र आर1मा फ्लो हुने करेन्ट आइओन भनेको 10 टाइम्स आइबी गर्नुपर्छ है जहिले पनि डिजाइन गर भने त्यो गर्नुपर्छ अब यसमा चाहिँ भ्यालु सबै दिएको है भ्यालु दिएको छ रेजिस्टेन्सको भ्यालु दिएको छ जस्ट क्यालकुलेसन मात्र है क्यालकुलेसन गर्नलाई यो क्यापेसिटर दिएको छ मीन्स यो एसी सोर्स यसलाई सबैभन्दा पहिला डिसी इक्विभ्यालेन्ट सर्किट बनाउँछौँ डिसी इक्विभ्यालेन्ट सर्किटको क्यापेसिटर ओपन हुन्छ क्यापेसिटर ओपन है ओपन सर्किट गर्ने के हुन्छ R1 R2 त्यसपछि RC RE बाँकी यति मात्र है यति मात्र बाँकी छ भने अब यसको थेभेनिन इक्विभ्यालेन्ट सर्किट पनि बनाउनु थेभेनिन इक्विभ्यालेन्ट भनेको R1 प्यारलल R2 राख्दै RTH यो त्यसपछि यो VCC जताको जस्तै त्यसपछि यहाँ VCC यहीँ राख्दा पनि हुन्छ है VCC त्यसपछि R है तल के छ RE इन्टरमा के छ रेजिस्टेन्स छ इमिटरमा रेजिस्टेन्स बाइपास क्यापेसिटर रिमुभ भयो है त्यही भएर यहाँ RE रेजिस्टेन्स है RE यो भोल्टेज डिभाइडर पास है आरटीएस को भ्यालु यो भ्यालु यहाँ आरटीएस और आरबी को भ्यालु यो कति छ एउटा चाहिँ 60 छ अर्को 60 प्यारलल 12 किलोमा आयो त्यो आरटीएस और बेस आरबी त्यसपछि भिटीएस यसमा हुने भोल्टेज भनेको के हो भिबी भिटीएस भनेको के हो यो पोइन्टमा हुने भोल्टेज भिबी भिबी भनेको के हो आर2 मा भोल्टेज है के भनेको R2 divided by sum of so VB or VTS equal to R2 divided by R1 plus R2 into C है R2 divided by R1 plus R2 into C जो गर्दाखेरि VTS भ्यालु आयो सो यस VTS र RTS और RB भ्यालु आयो दुईटै भ्यालु आयो अब त्यसपछि यहाँ हामीले के बेला यसमा के अब यसमा यो डाइरेक्ट यो नराखिकन VTS नराखिकन यहाँ प्लस VCC यहाँ चाहिँ प्लस VB यहाँ यो पोइन्टमा डाइरेक्ट VB और VTS यो तलको लेखेर पनि हुन्छ है यहाँ डाइरेक्ट VTS डाइरेक्ट VTS त्यहाँ लेख्ने है यहाँ डाइरेक्ट VTS लेख्ने यहाँ चाहिँ डाइरेक्ट प्लस VTS लेख्न यो कम्प्लिट यो तलको र यो बनाउनु है अब इनपुटमा केबल लाउने भनेको इनपुट भनेको यति हो है इनपुटमा केबल भनेको इनपुट लुप भनेको यो वाला है यो इनपुट लुप VTS भनेको के छ अब IB RB प्लस VB प्लस IRB है इनपुट भनेको VTS इक्वल टु यसमा ड्रप हुने IB RTS और IB RB प्लस बेस इमिटरमा VB प्लस ड्रप हुने IR त्यही नै गर्छ त्यति कस्तो IB RTS प्लस IR अब यसमा IB को भ्यालु दिएको छ IB को भ्यालु निकाल्नु पर्ने IB को भ्यालु निकाल्नु पर्छ सो IB RTS प्लस VB प्लस IE को भ्यालु पनि थाहा छैन सो IE भनेको बीटा प्लस 1 IB है अब के छ यो पनि IB को टर्ममा छ यो पनि IB को टर्ममा छ RTS भ्यालु यहाँ आइसकेको छ VB को भ्यालु 0.7 RE को भ्यालु यहाँ के भन्छ RE को भ्यालु पनि के भन्छ बनाउनु भनेको IB मा सो IB को यसमा बेस गरेर भनेको 15.42 माइक्रोएम्पियर हो है IB भनेको कति आयो 15 माइक्रोएम्पियर आयो 15.42 बेस गरेर त्यसै गरी अब IC भनेको के हो बीटा IB है IC भनेको बीटा IB IC भनेको बीटा IB के हुन्छ IC भनेको बीटा IB बीटा को भ्यालु यसमा 100 राख्नु बीटा इन्टु 15.42 भनेको कति हुन्छ त्यसबाट 1.54
मिलिएम्पियर आयो है 15.42 माइक्रोएम्पियर इन्टु रेट त्यति गरेर कति आयो 1.454 है 1.54 मिलिएम्पियर आयो है त्यो कलेक्टर करेन्ट आयो बेस करेन्ट के हो सम अफ कलेक्टर प्लस बेस दुईवटा जोड्दाखेरि 1.542 र 15.42 माइक्रोएम्पियर मिलिएम्पियर र माइक्रोएम्पियर 1.55 यो आइ के छ नि के छ आइस पनि अलिक 1 इमिटर कलेक्टर बेस करेन्ट आयो अब त्यसपछि यसमा निकाल भनेको छ एउटा निकाल भनेको छ VCE पनि निकाल भनेको है आउटपुट भोल्टेज निकाल भनेको यो आउटपुट के निकाल्नको लागि हामीले अब के गर्छौँ यसमा आउटपुटमा केबल लाउँछौँ VC निकाल्नको लागि अब के गर्छौँ हामीले आउटपुटमा केबल लाउँछौँ है आउटपुटमा केबल लाउँदाखेरि आउटपुटमा केबल लाउँदाखेरि के छ आउटपुट भनेको के छ VCC इक्वल्स टु ICRC प्लस VCE प्लस IR है VCC भनेको के हुन्छ एउटा चाहिँ RC मा टोक्छ अर्को आउटपुट मा अर्को भनेको RE रेजिस्टरमा टोक्छ IRC प्लस आउटपुट प्लस अर्को भनेको IERE है त्यही गरेको छ VCC भनेको ICRC प्लस VCC प्लस IERE है IR सो यसमा निकाल्नु पर्ने के हो VC सो VCE भनेको के हुन्छ सो VCE भनेको VCC माइनस ICRC माइनस IR VCC को भ्यालु 15 गिभन छ त्यसपछि IC को भ्यालु कति आछ भर्खर यहाँ 1.54 है 1.54 1.55 त्यसपछि RC को भ्यालु 2 किलो ओम गिभन छ त्यसपछि IE को भ्यालु पनि यहाँ आछ 1.55 है IE को भ्यालु राख्यो त्यसपछि RE को भ्यालु पनि के छ RE को भ्यालु पनि 2 किलो ओम नै छ RE को भ्यालु पनि के छ त्यसमा RE को भ्यालु पनि कति छ RE को भ्यालु पनि 2 किलो ओम नै छ सो सबै भ्यालु राख्दाखेरि कति आयो VC है VCC को भ्यालु राख्यो 15 IC को भ्यालु 1.55 RC को भ्यालु 2 किलो ओम IE को भ्यालु 1.56 RE को भ्यालु 2 राख्दाखेरि VC को भ्यालु आयो भनेको आउटपुट भोल्टेज कति आयो आउटपुट भोल्टेज 8.76 आयो 8.7 है 8.7 हो यो कति छ यहाँ आउटपुट भोल्टेज 8.76 गिभन 20 भोल्ट छ भने अब यसमा पनि हेर्ने हो भने यो एक्टिभ ग्राफमा राख्यो भने त्यसमा हैन भने के छ IC को भ्यालु सधैँ IE को भ्यालु सधैँ छ त्यसपछि I VC पनि कति छ VC भनेको नेरावर 50% यो के हो एक्टिभ 8.5 नेरावर 50% यो भनेको 20% यदि VC को भ्यालु यो 1 भोल्ट 2 भोल्ट और VC को भ्यालु नेरावर त्यहाँ कति छ यो VC को भ्यालु नेरावर चाहिँ नेरावर 20 भोल्ट नेरावर 19 भोल्ट छ भने त्यो कट अफ हुन्छ VC को भ्यालु यदि VC को भ्यालु एकदम मिनिमम 1 भोल्ट 2 भोल्ट छ भने त्यो बेला पनि त्यो कट अफ है यो चाहिँ ग्राफ बनाएर हेर्नु यो चाहिँ कुनमा छ एक्टिभमा एक्टिभ है एक्टिभमा अपरेट गरिरहेको छ